पहिला पहिला भ्रष्टाचारमा कारबाही नै हुँदैन थियो, छानबिन नै हुँदैन थियो। अब यो सरकार आइसके पछाडि छानबिन सुरु भएछ। आइजीहरूको नियुक्तिमा, विभागीय प्रमुखको नियुक्तिमा घुस खान्छ। 45 करोडको घुसको समाचार आयो आइजी नियुक्तिमा एकपटक। सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन। नेपालको इतिहासमा संसदमा नीति कार्यक्रम प्रस्तुत हुँदा यति प्रष्टताका साथ आफ्नो अन्तर्राष्ट्रिय सिमानालाई लिएर यति प्रष्टताका साथ नीति कार्यक्रममा उल्लेख भएको मलाई लाग्छ यो पहिलो पटक हो। यो हामी सबैले खुसी मान्नुपर्छ। घोडामाथि चढेर फुलहरूलाई हेर्ने होइन, घोडाबाट ओर्लेर हेर्नु आवश्यक छ। मधेसमा यो मधेसलाई हामी स्वतन्त्र बनाउँछौँ भन्ने मित्रहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामीले प्रक्रियामा ल्यायौँ। हाम्रा दुई छिमेकीले एउटा सम्झौता गर्नुभयो, सहमति गर्नुभयो र लिम्पियाधुराको त्यो जुन टाई जङ्सन छ त्यसलाई एउटा नाकाको रूपमा, व्यापार नाकाको रूपमा अगाडि बढाउने भनेर अघि एकजना मित्रले संशोधन हाल्दा होइन यो नक्सा बनाउने कुरा भारत र चीनलाई नसोधी हुन्छ भनेर भन्नुभएको थियो। त्यो टाई जङ्सन बनाउने कुरा सहमति गर्दा उहाँहरूले हामीसँग नसोधिकन हामी त भूकम्पको फोर्स सोहोर्दै थियौँ, भत्केका भग्नावशेषहरू सोहोर्दै थियौँ। सभामुख महोदय, हाम्रा दुई छिमेकी मित्रहरूले त्यसमा सहमति गर्नुभयो, सम्झौता गर्नुभयो। विनम्र शब्दमा भन्न चाहन्छु म, हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ त्यो सहमतिप्रति हाम्रो स्वीकार्यता छैन। ओखेतो पहर मात्रै 27 खर्ब 38 अर्बको अवैध कारोबार भइरहेको छ। यो यहाँ लेखिएको छ नेपाल पत्रिकामा 27 खर्बको तस्करी भनेर। यदि यो तस्करीलाई हामीले रोक्ने हो भने अमेरिकी सैन्य गठबन्धनमा संलग्न हुनुपर्ने 55 अर्ब जाभोको एमसिसी सम्झौता किन गर्नुपर्छ? नीति तथा कार्यक्रममा मन्त्री जस्तै दोहोरियो रे बुदाहरू र यसमा अचार बाहेक सबै चार छ, भ्रष्टाचार, अत्याचार सबै। मदन भण्डारीको नामको मार्ग त्यहाँबाट काट्यो, यसकारण काट्यो कि त्यो क्षेत्रमा काङ्ग्रेस चुनाव जित्यो भनेर। गिरिजाप्रसाद कोइरालाले पटक पटक चुनाव जितेको क्षेत्र हो, त्यो क्षेत्रबाट गिरिजाप्रसाद कोइरालाको नामको सडक काट्यो, प्रदेशमा पठाइयो बिना बजेट, यसकारण कि नेपाली काङ्ग्रेसको मान्छेले चुनाव जित्यो भने। यसरी खर्च काट्न पाइँदैन, यसरी खर्च काट्न पाइँदैन। आज अवसर सृजना भएको छ, त्यो अवसरलाई प्रयोग गर्नका लागि हामीहरू खुला मनले बसौँ, सत्ता बसौँ, प्रतिपक्ष बसौँ। मेरो अनलाइन टिभी सबैजना बसेर अनि कहाँबाट अगाडि जाने, अहिलेको गल्फलाई कसरी हामीले पुरा गर्ने, भोलिका सम्भावनाहरूमा कसरी अगाडि बढ्ने सम्भावना छ। यसकारण कि कहीँ कुनै न कुनै ठाउँमा अर्थतन्त्र बढी यसका सप्लाई चेन्सहरू त्यसमा भर गरेको हुनाले डाइभर्सिफाई गर्नुपर्छ। एउटै डालोमा सबै अन्डा राख्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यताहरू अहिले आउँदैछन्। त्यो मान्यताबाट अवसर बन्दैछ भियतनामका लागि, इन्डियाका लागि अवसर बन्दैछ, इन्डोनेसियाका लागि बन्दैछ। हामी भारत र चीन दुवैसँग जोडिएको मुलुक हौँ भने हामीले त्यो अवसरको सदुपयोग किन नगर्ने? त्यो अवसरको सदुपयोग गर्नका लागि कसरी हामी ब्रडब्यान्डको पहुँच देशभरि पुर्याउन सक्छौँ, कसरी डिजिटल इकोनोमीमा अगाडि बढ्न सक्छौँ, उभिन नसक्ने भएर ठेलिएको पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सक्छौँ। अहिले पनि अर्थमन्त्री सरकारको दस्तावेजले भन्छ उच्च आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर 274 बुँदामा। उच्च आर्थिक वृद्धि दर होइन, जनताको रोजगारी बचाउने कुरा, जनता बेरोजगार नहुने, खान नपाउने, भोकै बस्नुपर्ने अवस्था सृजना नहुने, गरिबीमा धकेलिनु पर्ने अवस्था सृजना नहुनुपर्ने, त्यस्तो काम गरौँ। ठुल्ठुला डिङ हाँक्ने बेला छैन। स्वप्नद्रष्टा हुनुहोस् त दिउँसै सपना नदेख्नुहोस्, अनुरोध गर्दछु। त्यही बाटोबाट मात्रै हामी नेपाली जनताको सम्मानलाई पुरा गर्न सक्छौँ। त्यो बाटो भनेको लोकतन्त्रको बाटो हो, यो संविधानले देखाएको बाटो हो। त्यो बाटोमा अगाडि बढौँ, विनम्रतापूर्वक आग्रह गर्छु। सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन। यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँ गरौँला। अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ। सम्माननीय सभामुख महोदय,
हामी नीति तथा कार्यक्रम, बजेट र कतिपय कानुनमा पनि समाजवाद उन्मुख कुरा गर्छौँ र समाजवाद उन्मुख कुरा लेखेर हुँदैन। उत्पादनका मुख्य साधन र सेवालाई सामाजिकरण गरेर गर्नु आवश्यक छ। व्यक्तिलाई होइन, समग्र जनतालाई अवसर दिनु आवश्यक छ। वडारमा नपसिकन दम्रोहरूलाई समात्न सकिँदैन। त्यस्तै सुहाउँदो तापमानमा मात्र फुलबाट चल्ला कोरिन्छ, ढुङ्गा कोरिलिँदैन। त्यस्तै घोडामाथि चढेर फुलहरूलाई हेर्ने होइन, घोडाबाट ओर्लेर हेर्नु आवश्यक छ। यो कुरालाई हामीले आत्मसात गर्नु आवश्यक छ। ख्रुसेभ र गोर्बाचोभले सारा जनताको प्रजातन्त्र र वर्ग समन्वयको कुरा गरेका थिए। आज नेकपाको जबज त्यही त होइन भन्ने प्रश्न उठिरहेको छ। नेकपाले 2048 सालमै एमाले प्रमुख प्रतिपक्षको रूपमा रहँदा सत्ताको भागभण्डामा जान होइन, प्रमुख प्रतिपक्षको जिम्मेवारीमा बस्नुपर्छ, नत्र भाइ काङ्ग्रेस हुन्छ भनेर हामीले आलोचना गरेका थियौँ। आज बजेटसम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसले जे गरेको छ त्यही आएको छ भन्नेपछि के फरक भयो? नीति तथा कार्यक्रम राजनीतिक पार्टी र नेताको दूरदृष्टि सहित आउनुपर्छ, त्यो आएको छैन। कर्मचारीको लेखन जस्तो छ। नीति तथा कार्यक्रममा मन्त्री जस्तै दोहोरियो रे बुदाहरू र यसमा अचार बाहेक सबै चार छ। भ्रष्टाचार, अत्याचार सबै यसबाट हुने देखिन्छ। भोज बोलाउनेले पाहुनालाई नखुवाई पहिला आफैले खाने नीति छ। त्यसकारण यो नीति कार्यक्रममा प्राथमिकता छैन। सबै समस्या एकै ठाउँमा राखेर प्राथमिकता हुँदैन। कक्षाका सबै विद्यार्थी पहिला भन्न मिल्दैन। कर्मचारीको मस्यौदा भएकोले नै हुनुपर्छ। यो खालि औपचारिकतामा सीमित छ र खास गरी नीतिमा कृषि उत्पादनलाई जोड दिने र खाद्यान्नलाई आत्मनिर्भर बनाउने प्राथमिकतामा राख्नुपर्ने हो। अहिलेको स्थितिमा उद्योग हामी तत्काल अगाडि बढाउन सक्दैनौँ र कृषि विशेषज्ञलाई काम दिनुपर्छ, दिइएन। विदेश भाग्दैछन् कृषि विशेषज्ञहरू र सबै स्थानीय तहमा कृषि र पशु चिकित्साको 3 वर्षको कक्षाको विद्यालय खोल्नु आवश्यक छ। अबको स्थितिमा यो कोरोनापछि भारतले नेपाललाई दाल चामल पठाउने छैन। हामीले भारत कोभिड-19 पछिको हाहाकार देखिरहेका छौँ। 500-600 किलोमिटरसम्म बाल बच्चा बोकेर सुटकेसमाथि बच्चालाई तान्दै, जुत्ता नभएकाहरू पैदल हिँड्दै, साइकल गुडाउँदै लाखौँ मान्छेहरू सहरबाट गाउँघर फर्कँदैछन्। त्यसकारण यो अस्तव्यस्तको स्थिति भारतले सम्हाल्न सकेन। अहिले पुष्टि भयो, भारत जाति, धर्म र पैसाको नाममा राजनीति गर्ने देशको रूपमा अहिले अगाडि बढेको छ। त्यहाँको नक्कल गरेर हामी पार लाग्न सक्दैनौँ। भारतीय सेना प्रमुखले भर्खरै नेपालले लुम्पिया ढोराको विषय अरू देशले उक्साएर बोलेको भनेर बताए। यो विषय हामी भन्न चाहन्छौँ भारतीय प्रधानमन्त्रीले बोल्नु पर्छ र हामी नेपाली जनताले त्यसपछि जवाफ दिनेछौँ। यो सेनाको विषय होइन। अझै एउटा कारणले सभामुख महोदय, यो कुरालाई जहिलेसुकै पनि हामीले चर्चाको केन्द्रबिन्दुमा राख्नुपर्छ। किनभने अहिले हामी संविधान सफलतापूर्वक निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी यो ठाउँमा आइपुगेका छौँ। अलिकति अगाडि संशोधनका सन्दर्भहरूमा संविधान संशोधनका कुराहरू पनि आएका छन्। यो सबै सन्दर्भमा सभामुख महोदय हामीले यसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। हामी कहाँ आइपुगेका छौँ? स्वाभाविक रूपमा नीति तथा कार्यक्रमले त्यसबारेमा ठाउँ ठाउँमा बुँदागत रूपमा विस्तृत चर्चा गरेको छ। त्यो चर्चा गर्न आवश्यक छ। अझै म त के भन्छु भन्दा, हामी सबै मिलेर एकताबद्ध भएर यो संसदमा हुनुभएका सम्पूर्ण राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिएर हामीले सफलतापूर्वक संविधान निर्माणको काम सम्पन्न गर्यौँ। हामीले अहिलेसम्मका आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्दै संविधान जारी गर्यौँ। संविधान जारी गर्ने सन्दर्भमा केही असन्तुष्टिहरू थिए।
त्यसलाई हामीले सम्बोधन गर्ने सन्दर्भमा धेरै प्रयास गऱ्यौँ, धेरै छलफल गऱ्यौँ र अन्ततः खुसीको कुरा हो लगभग 3, 3.5, 4 वर्षभित्रमा ती सम्पूर्ण असन्तुष्टिहरूलाई समेट्दै सिङ्गो देशले संविधानलाई स्वीकार गर्दै अब यही संविधानमा उभिएर हामीले बनाएको यो संविधानलाई टेकेर हामी अगाडि बढ्छौँ भनेर हामी अगाडि बढ्यौँ। जनताले खुसी माने, विवादै छैन। यो संविधान समझदारीको दस्तावेज भएकोले, सम्झौताको दस्तावेज भएकोले अझै पनि हाम्रा कतिपय कुराहरू छन् जसलाई संशोधन गरिनुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने प्रश्नहरू अहिले पनि उठिराखेका छन्। ती कुराहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, त्यसतर्फ हामी सबैको ध्यान जानुपर्छ र छलफल गर्दै हामी टुङ्गोमा पुग्नुपर्छ। छरछिमेकको इतिहास हेर्ने हो भने हामीले धेरै चाँडो यो बिन्दुमा आइपुगेका हौँ। छिमेकी भारतलाई त 10 वर्ष लाग्यो। दक्षिण भारतले भारतको संविधानलाई स्वीकार गरेन 10 वर्षसम्म। तर हामीले यति चाँडै संविधानलाई यो ठाउँसम्म ल्याइ पुर्यायौँ र अहिले हामी सबै मिलेर यसलाई संस्थागत गर्ने सन्दर्भमा स्थानीय तह, प्रदेश तह र केन्द्रीय संसद समेत सबै तहको निर्वाचन सम्पन्न गरेर आवधिक निर्वाचनलाई आधार बनाएर बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक गणतन्त्रलाई आधार बनाएर त्यही मूल्य मान्यतामा उभिएर सभामुख महोदय हामी अहिले अगाडि बढिरहेका छौँ। कतिपय कुराहरू हाम्रा विमति छन्, तर कतिपय कुराहरूमा भने हामी एक मतोमा छौँ, एकताबद्ध छौँ। संविधान निर्माण गरेर जारी गरेर कार्यान्वयन गर्ने यी समेतका बिन्दुहरूमा सभामुख महोदय हामीले एक भएर यो काम सम्पन्न गरेका छौँ। आउने दिनहरूमा पनि यी कतिपय महत्त्वपूर्ण विषयहरूमा एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। यसैले यो सन्दर्भमा सरकारको नीति तथा कार्यक्रमले ठाउँ ठाउँमा यसको बारेमा उल्लेख गरेको छ। यी उल्लेख गरिएका विषयवस्तुहरूको बारेमा, बुँदाहरूको बारेमा मलाई लाग्छ हामी सबै एक छौँ। हामी सबै एक हुनुपर्छ। हामी सबैको एकताबद्ध प्रयासको यो परिणाम हो। सभामुख महोदय, हामीले यसरी अगाडि बढ्ने सन्दर्भमा यो हामी सबैले गर्व गर्नुपर्छ। यो हाम्रो गौरवको विषय हो। तल मधेसमा यो मधेसलाई हामी स्वतन्त्र बनाउँछौँ भन्ने मित्रहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामीले प्रक्रियामा ल्यायौँ। यो हामी सबैको प्रयासको परिणाम हो र उहाँहरू यही संविधान अन्तर्गत क्रियाशील हुन्छौँ भनेर उहाँहरू अगाडि बढ्नुभयो। हामी अहिले आइपुग्दासम्म हामीले त्यति काम गरेका छौँ। हामीले मौलिक हक, मौलिक अधिकार सम्बन्धी कानुनहरू निर्माण गरेका छौँ। जनतालाई मौलिक अधिकारले सम्पन्न तुल्याएका छौँ र ती कानुनहरू कार्यान्वयन गर्दै अहिलेको यो बिन्दुसम्म आइपुगेका छौँ। र यो ठाउँसम्म आइपुग्दा हामीले गर्वका साथ भनेका छौँ, अब यो देशमा शान्ति र प्रजातन्त्रको लागि फेरि आन्दोलन गर्नु पर्दैन। हामी सबैले लडेर आज भन्न सक्ने अवस्थामा छौँ। अब शान्ति प्रक्रियाको लागि, पुनर्स्थापनाको लागि, शान्ति स्थापनाको लागि र प्रजातान्त्रिक मूल्य र मान्यता स्थापना गर्नको लागि अब कसैले पनि आन्दोलन गर्नु पर्दैन। हामीले गर्वका साथ भनेका छौँ। यसो भनिरहँदा यहाँ हाम्रा दलहरू हुनुहुन्छ, दलका नेताहरू हुनुहुन्छ। म कसैको नाम नलिकन यति मात्रै भन्न चाहन्छु, त्यो निरङ्कुशता विरुद्धको आन्दोलनमा जहाँ यो सिङ्गो संसद, यहाँ रहेका दलहरू एकताबद्ध हुनुहुन्थ्यो, एक डिक्का हुनुहुन्थ्यो। यही कारणले गर्दा हामी यो बिन्दुसम्म आइपुगेका छौँ। हामीलाई सदा सर्वदा सोधिने प्रश्न भनेको एउटा थियो, सभामुख महोदय, जनताले आन्दोलनमा उत्रनुभन्दा अगाडि 100-150 को त्यो आन्दोलन 10,000 को आन्दोलनमा परिणत हुनुभन्दा अगाडिको अवस्थामा जनताले एउटा प्रश्न हामीलाई सोध्थे, तिमीहरू आन्दोलन गर्ने भन्छौ,
प्रजातन्त्रको लागि, शान्ति स्थापनाको लागि फेरि केही वर्ष पछाडि भएन फेरि आन्दोलन गर्नु पर्यो भन्छौ। हामी सधैँ आन्दोलन गरिराख्ने? त्यति बेला यी दलहरूले, दलका नेताहरूले हामी शान्ति स्थापित गर्छौँ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँछौँ, लोकतन्त्रलाई स्थापित गर्छौँ र फेरि लोकतन्त्र र शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्दैन। यो तपाईँहरूलाई हाम्रो वचन भयो। दलहरूले, हाम्रा नेताहरूले, हाम्रो यी पार्टीहरूले दिएको त्यही प्रतिबद्धता र वचनबद्धता अनुरूप हामीले निरङ्कुशता विरुद्धको आन्दोलन सफल बनायौँ। शान्ति प्रक्रियाकै एउटा महत्त्वपूर्ण भागको रूपमा संविधान सभा स्थापित गऱ्यौँ। एक पटक होइन, 2 पटक संविधान सभा बनायौँ र त्यो संविधान सभाबाट संविधान बनाएर पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि संविधान बनायौँ। अब यो देशमा परिवर्तनको लागि कसैले पनि आन्दोलन गर्नु पर्दैन, शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्दैन। अब शान्ति प्रक्रियाको अलिकति बाँकी काम, जसको लागि हामी सबै मिलेर लागिरहेका छौँ। विश्वास छ यही सदनमा त्यस सम्बन्धी कानुन विधेयक आउनेछ, त्यो विधेयक आएर हामी पास गर्नेछौँ र शान्ति प्रक्रियाको बाँकी काम 2 वर्षभित्रमा पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ। यही विश्वास यो नीति तथा कार्यक्रममा पनि प्रस्तुत भएको छ। सभामुख महोदय, मैले यति कुरा अलिकति समय लिएर भन्नुको कारण कमसेकम यो कुरा हामी राजनीतिक दलहरूले, सिङ्गो संसदले जनतालाई बेला बेलामा हामीले यति काम साझा ढङ्गले सम्पन्न गरेका छौँ, साझा ढङ्गले सम्पन्न गरेर प्राप्त गरेका यी उपलब्धिहरूलाई हामी यताउति हुन दिने छैनौँ, अलिकति पनि हल्लिन दिने छैनौँ भनेर बेला मौकामा भन्नुपर्छ कि भन्ने आग्रह सभामुख महोदय मैले गर्न खोजेको। हामी भूपरिवेष्टित थियौँ, ल्यान्डलक थियौँ। ल्यान्डलक अवस्था कतिसम्म अप्ठ्यारो हो? भूकम्पको बेलामा, भूकम्पले विच्छेद भएको बेलामा सभामुख महोदय, म त अहिले पनि कल्पना गर्न सक्दिनँ। भूकम्पले विच्छेद भएको बेलामा आफ्नै कोही मित्रले नाकाबन्दी लगाउनु होला भनेर त म विश्वासै गर्न सक्दिनँ। तर धेरै म त्यता चर्चा गर्न चाहन्न। यो नाकाबन्दी कतिसम्म अप्ठ्यारो त भन्दा कोही मित्रहरूले त नाकाबन्दीको नामै उच्चारण गर्न चाहनु भएन, त्यसलाई पनि म अन्यथा टिप्पणी गर्न चाहन्न। हामीले चाहिँ सोझै नाकाबन्दी भन्यौँ। अब त्यो कमजोरी भयो कि के भयो त्यो छलफल गरौँला त्यस बारेमा पनि, तर हामीले चाहिँ भन्यौँ। त्यति मात्रै होइन, भूकम्प आएको र हामी विच्छेद भएको सभामुख महोदय 20औं दिनमा हाम्रा 2 छिमेकीले, हामी कसैको नाम लिने कसैको नाम लिने हामी गर्दैनौँ, हाम्रा 2 छिमेकीले एउटा सम्झौता गर्नुभयो, सहमति गर्नुभयो र लिम्पियाधुराको त्यो जुन टाई जङ्सन छ त्यसलाई एउटा नाकाको रूपमा, व्यापार नाकाको रूपमा अगाडि बढाउने भनेर अघि एकजना मित्रले संशोधन हाल्दा, होइन यो नक्सा बनाउने कुरा भारत र चीनलाई नसोधी हुन्छ भनेर भन्नुभएको थियो। त्यो टाई जङ्सन बनाउने कुरा सहमति गर्दा उहाँहरूले हामीसँग नसोधिकन हामी त भूकम्पको फोर्स सोहोर्दै थियौँ, भत्केका भग्नावशेषहरू सोहोर्दै थियौँ। सभामुख महोदय, हाम्रा 2 छिमेकी मित्रहरूले त्यसमा सहमति गर्नुभयो, सम्झौता गर्नुभयो। विनम्र शब्दमा भन्न चाहन्छु म, हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ त्यो सहमतिप्रति हाम्रो स्वीकार्यता छैन। हामी त्यसलाई अस्वीकृत गर्छौँ, त्यसको विरुद्धमा विनम्रतापूर्वक लड्छौँ। हामीले अर्को देश, छिमेकी देश चीनतर्फ पनि समुद्रसम्म पुग्ने हामीले बाटो नाका खोल्यौँ, सम्झौता गऱ्यौँ। अहिले धेरै चर्चा नगरौँ। त्यस पश्चात यो देशमा अब हाम्रो विरुद्धमा नाकाबन्दी लाग्ने स्थिति समाप्त भयो। भ्रष्टाचार विरुद्धको अभियान त कति सशक्त भएछ। पहिला
भ्रष्टाचारमा कारबाही नै हुँदैन थियो, छानबिन नै हुँदैन थियो। अब यो सरकार आइसके पछाडि छानबिन सुरु भएछ, कारबाही सुरु भएछ, धमाधम मुद्दा चल्न थालेछ। मैले त्यसरी लिएँ त्यो तथ्याङ्कलाई, तर त्यो तथ्याङ्कलाई होइन भ्रष्टाचार त बढेछ भन्ने रूपमा पनि लिन मिल्दो रहेछ, त्यसरी प्रचार भयो। म अरू टिप्पणी गर्दिनँ, खालि मलाई लागेको कुरा यति मात्रै यहाँ राखेर हामी पुरै भ्रष्टाचारलाई निर्मूल गर्न, भ्रष्टाचारप्रति शून्य सहनशीलता देखाउन प्रधानमन्त्रीज्यूको कमिटमेन्ट छ, नीति तथा कार्यक्रमको प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुसार यो सरकारले गरे कि गरेन भनेर आउने दिनहरूमा यही नीति तथा कार्यक्रमलाई आधार बनाएर प्रश्न गर्न पाउने ठाउँ हामीले बनाएका छौँ, विवादै छैन। हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ। अब हामीले हाम्रो गाउँघरमा एउटा छ भनाइ सभामुख महोदय, गरिबलाई ऐन धनीलाई चैन। म कतै कतै कुनै प्रसङ्गहरू उल्लेख नगरिकन भन्छु, अहिलेको समयमा हामीले हाम्रो नेता पर्नुभयो कि हाम्रा मन्त्री पर्नुभयो कि यो तहमा काम गरेका साथी पर्नुभयो कि भनेर छुट्याएर होइन, संविधान कानुन नियम बमोजिम कानुनलाई आफ्नो बाटो लिने मौका दिउँ, कानुन बमोजिम जे हुन्छ त्यो गरौँ, त्यो मार्ग प्रशस्त गर्ने काम गरेको छौँ। त्यही अनुसार अहिले कोही काखा कोही पाखा होइन, जोसुकै माथि कारबाही भएको छ। म नाम लिएर व्याख्या गरिराख्न चाहन्न। त्यसैले अहिले सामान्य गाउँघरका नेपालीहरूमा होइन यो गरिबलाई ऐन धनीलाई चैन त होइन, अहिलेको सरकारको बेलामा सबैलाई बराबरी ऐन लाग्दो रहेछ भन्ने भनाइ अब अहिले देखिएको छ। हामीले त्यो व्यवहारमा आत्मसात गर्न खोजेका छौँ। यही कुरा हाम्रो यो नीति तथा कार्यक्रमले प्रतिबद्धता जनाएको छ। हामीले कोही व्यक्ति कुन ठाउँमा छ भनेर हेरेनौँ, कानुन बमोजिम चल्नुपर्छ भनेर अगाडि बढ्यौँ। यो निरन्तर जारी रहन्छ, यति कुरा म राख्न चाहन्छु। लिपुलेक आदिको सन्दर्भमा सभामुख महोदय, लिपुलेक, कालापानी लगायत यो नेपालको भूमि हो, यो नीति कार्यक्रममा उल्लेख छ, यो साह्रै महत्त्वपूर्ण छ र यसको बारेमा हामी तुरुन्तै नक्सा जारी गर्नेछौँ। यो जे छ त्यो नक्सा जारी हुन्छ, नीति कार्यक्रममा उल्लेख गरिएको छ। म यति मात्र टिप्पणी गरौँ, नेपालको इतिहासमा संसदमा नीति कार्यक्रम प्रस्तुत हुँदा यति प्रष्टताका साथ आफ्नो अन्तर्राष्ट्रिय सिमानालाई लिएर यति प्रष्टताका साथ नीति कार्यक्रममा उल्लेख भएको मलाई लाग्छ यो पहिलो पटक हो। यो हामी सबैले खुसी मान्नुपर्छ, गर्व मान्नुपर्छ। म हाम्रो तर्फबाट प्रतिपक्षका नेतालाई पनि धन्यवाद दिन्छु, उहाँले यो सकारात्मक भयो भनेर उहाँले उल्लेख गर्नुभएको छ। हामी यसलाई अगाडि बढाउँछौँ र अन्तिम निष्कर्षमा पुर्याउँछौँ। अब यति चर्चा गरेपछि अन्तिममा सभामुख महोदय फेरि घुमेर एउटा कुरा म राख्न चाहन्छु, हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। संविधान कार्यान्वयनको अन्तिम काम सम्पन्न भएको छैन। शान्ति प्रक्रियाको अन्तिम काम जुन ऐतिहासिक छ, विश्व छक्क परेर हामीलाई हेरिरहेछ। अहिलेसम्म त्यति सफलतापूर्वक हामी यो ठाउँमा आइपुगेका छौँ। हामीसँग आशा बाँड्ने थुप्रै आशाहरू छन्। मेरो आग्रह हो हामी सबैलाई, म लगायत सबैलाई, हामी जनतालाई निराशा नबाँडौँ, आशा बाँडौँ, सपना र सम्भावना बाँडौँ। उपलब्धि तपाईँ हामी सबैले गरेर एकताबद्ध भएर ल्याएको उपलब्धि हुन्। ती उपलब्धिहरू
हाम्रो लडाइँबाट प्राप्त उपलब्धिहरू ती उपलब्धि बाँडौँ। म त्यति कुरा राख्न चाहन्छु र अन्तिममा एउटा कुरा जोड्छु। हामीमाथि अधिनायकवादको घरिघरि आरोप छ। म त्यसलाई लामो नतन्काइकन यति मात्रै भन्छु, अधिनायकवादले सभामुख महोदय होइन यो कानुनमा त यस्तो छ भन्दा त्यो कानुनलाई संशोधन गर्न तयार भएर अगाडि बढ्छ। हामीले त त्यसो गर्न तयार भएका छौँ। अध्यादेशको कुरा आउँछ सभामुख महोदय, संविधानले अध्यादेश जारी गर्ने सरकारलाई अपवादको अवस्थामा राखिदिएको छ। अध्यादेशको बारेमा प्रसङ्ग उठ्दा सरकार अध्यादेश फिर्ता लिन्छ। प्रतिपक्ष लगायत सबैको सम्बन्धित सबैको कुरा सुनेर यो गरेको हो। अधिनायकवादले यसरी कुरा सुन्ने गर्छ। कोरोना लगायत लिम्पियाधुरा समेतका विषयहरूमा सँगै बसेर छलफल गर्छ। छलफल अनुसार यसरी अगाडि बढ्न हामी तयार छौँ भन्छ। अधिनायकवादले यसरी छलफल गर्दै अगाडि बढ्ने कुरामा विश्वास गर्छ? गर्दैन सभामुख महोदय। त्यस कारणले मेरो आग्रह के हो त भन्दा, ठिक छ, संविधान, कानुन र लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यवहारमा उतार्दै अगाडि बढ्ने क्रममा आलोचना हुन्छन्, टिप्पणी हुन्छन्, त्यसलाई हामी स्वीकार्छौँ, प्रतिपक्षलाई सम्मान गर्छौँ। मैले अन्तिममा एउटा मलाई साह्रै घत लाग्ने कथा हो। हाम्रो नाम चाहिँ बिर्सेँ, प्रतिपक्षकै बेन्चबाट एकजना मान्य सदस्यले सुनाउनु भएको थियो एउटा प्रसङ्गमा। एउटा हामी बिचमा रहेको प्रवृत्ति के सभामुख महोदय, श्रीमानलाई एक दिन बिहानै पोच अन्डा लगेर खुवाउनु गएको, अन्डा पनि पोच बनाउने हो भनेर गाली खाएछन् श्रीमतीले। अर्को दिन त उसिनेको लगिदिनु पर्यो भनेर उसिनेको अन्डा लगेको, अन्डा पनि उसिन्ने हो भनेर त्यो दिन पनि गाली खानुभएछ। तेस्रो दिन त अब चाहिँ मैले उपाय निकालेँ भनेर उसिनेको अन्डा एउटा चाहिँ पोच बनाएर दुईटा लगिदिएको त फेरि पनि गाली खानुभएछ। त्यो दिन चाहिँ के भनेर गाली खानुभएछ त सभामुख महोदय भन्दा, उसिन्नु पर्ने अन्डालाई पोच बनाउनु पर्ने अन्डालाई उसिन्ने हो भनेर बेसमारी गाली गर्नुभएछ। सभामुख महोदय, कतिपय विषयहरू छन्, ती विषयहरूलाई छलफल गरौँ। छलफल गर्ने ठाउँ यही संसद हो, यही संसदका समितिहरू हुन्। त्यसलाई निष्कर्षमा पुर्याउने काम गरौँ। त्यो अन्डा र पोचवाला प्रवृत्ति ममा छ, सत्तापक्षमा छ भने सत्तापक्षले पनि त्यसलाई त्यागौँ, प्रतिपक्षमा छ भने प्रतिपक्षले पनि त्यागौँ। जे होस्, मिलेर अगाडि बढौँ, जनतालाई दिने राम्रो सन्देश दिन सकौँ। यति कुरा राखेर बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।